हेलो साथीहरु नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज हजुरहरुलाई यस्तो ट्रिकको बारेमा भन्न गइरहेको छु कि तपाईहरु लास्टसम्म अन्तिमसम्म स्किप नगरिकन हेर्दिनु होला। म आज तपाईहरुलाई टिकटकको बारेमा भन्न गइरहेको छु। सो मैले तपाईहरुलाई भनि नै हाले अघि नै हैन, स्किप नगरिकन लास्टसम्म हेर्दिनु होला। हामीले नेपालमा टिकटक ब्यान भयो भने हामीले VPN युज गरेर हुन्छ कि DNS युज गरेर हुन्छ, हामीले टिकटक चाहिँ चलाइराखेकै छ हैन। हाम्रो जो कोहीको पनि सायद टिकटक युजर अथवा टिकटक प्रोफाइल नभएको सायद कोही पनि छैन होला। हामीले एउटा टिकटक खोलिसकेपछि चाहिँ हामीलाई एकदम लाइभ बस्नको लागि चाहिँ हामीलाई 1000 फलोअर्सको चाहिँ जरुरत हुन्छ, अथवा त्यो पुरा भइसकेपछि पनि हामीले चाहिँ सोचिरहेको हुन्छ कि फलोअर्स कसरी बढाउनु पर्छ भनेर हामीले भिडियो हालिराखेको हुन्छ। कतिपय अवस्थामा बढिरहेको पनि हुन्छ, कतिपय अवस्थामा नबढिरहेको हुन्छ। त्यो सिम्पली चाहिँ मैले तपाईहरुलाई चाहिँ फ्री ट्रिक हैन, फ्री फलोअर्स चाहिँ कसरी बढाउने भन्ने बारेमा यो भिडियो तपाईहरुलाई बनाउन गइरहेको छु। लास्टसम्म स्किप नगरिकन हेर्नु होला। बिल्कुल फ्री, तपाईहरुले 1 रुपैयाँ पनि पैसा तिर्नु पर्दैन हैन। यो भिडियो लास्टसम्म अन्तिमसम्म हेरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट र शेयर गरिदिनु होला। आउनुहोस् म तपाईहरुलाई मोबाइल स्क्रिनतिर लगेर जान्छु है त। म चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेँ हैन। यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली तपाईहरु चाहिँ आफ्नो टिकटकमा जानुपर्ने हुन्छ हैन। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मेरो रियल आइडी हो हैन। मेरो रियल नाम छ हैन, मदन मगर। फलोइङ छ 2415, फलोअर्स चाहिँ 1595 छ हैन। यहाँनिर देख्न सक्नुहुन्छ लाइक्स चाहिँ 22800 छ हैन। यहाँनिर देख्न सक्नुहुन्छ हैन। यो यसमा चाहिँ मैले चाहिँ कसरी फलोअर्स बढाउँछु त हैन, सिम्पली तपाईहरु चाहिँ यहाँनिर गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गइसकेपछि चाहिँ तपाईहरुले चाहिँ यहाँनिर अब सर्च गर्नुपर्ने हुन्छ नि, BUY बाइ इन्स्टाग्राम फलोअर्स भनेर तपाईहरुले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हैन। अनि यहाँनिर यस्तो खालको सर्च गरिसकेपछि सुरुमै यहाँनिर म तपाईहरुलाई एरो लगाइदिन्छु हैन। यस्तो खालको यहाँनिर यस्तो अप्सन आएको हुन्छ, तपाईहरुले चाहिँ यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। सुरुमै तपाईहरुले क्लिक गर्नु होला, दायाँ बायाँ कतै पनि नजानु होला। क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ हैन, यस्तो खालको अप्सन खुल्छ हैन, यस्तो खालको मेनु खुल्छ। अनि तपाईहरुले चाहिँ सरर धेरै कुराहरु देखिरहेको हुन्छ, बाइ इन्स्टाग्राम लाइक हैन, भ्यू सबै कुराहरु बाइ गर्ने भनिरहेको हुन्छ। तर हाम्रो त अब टिकटकको फलोअर्स बढाउनु छ नि त। सो सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ हैन, टिकटक सर्भिस भनेर त्यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। हामीले टिकटकको फलोअर्स बढाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ धेरै कुराहरु बाइ लेखिरहेछ। हामीलाई चाहिँ एकदम बिल्कुल फ्री गर्ने हो नि त, त्यही भएर चाहिँ हामीले फ्री खोज्यौं। यहाँनिर देख्न सक्नुहुन्छ हैन, फ्री टिकटक फलोअर्स भनिरहेछ हैन। हामीले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। मैले अघि नै भनिहालेँ तपाईहरुले 1 पैसा पनि खर्च गर्दिन्न हैन। यहाँनिर एकदम ध्यान तरिकाले हेर्नु होला, स्टेप बाइ स्टेप चाल्नु होला। सिम्पली तपाईहरुले चाहिँ फ्री फलोअर्समा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ हैन। यस्तो खालको इन्टरफेस आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ युजर नेम भनिरहेछ हैन। तपाईहरुको टिकटकको चाहिँ युजर नेम कपी गर्नुपर्ने हुन्छ हैन। कपी गरेर चाहिँ यहाँनिर ल्याउनु पर्छ। यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली तपाईहरु चाहिँ प्रोफाइलमा जानुस्। प्रोफाइलमा गइसकेपछि चाहिँ तपाईहरुको युजर नेम चाहिँ तपाईहरुले कपी गर्नुपर्ने हुन्छ। मैले चाहिँ आफ्नो युजर नेम चाहिँ कपी गरे हैन, मदन मगर 073 तपाईले देख्न सक्नुहुन्छ हैन। मैले चाहिँ यसलाई कपी गरे। तपाईले नि सेम प्रोसेस चाल्नु होला। यदि तपाईहरुले टिकटकमा फलोअर्स बढाउनु छ भने त्यो नाम कपी गरेको नाम चाहिँ यहाँनिर लिएर पेस्ट गर्नुपर्ने हुन्छ। सिम्पली मैले यहाँनिर चाहिँ पेस्ट गर्दिन्छु। मैले चाहिँ यहाँनिर पेस्ट गरिदिएको छु, देख्न सक्नुहुन्छ। तपाईहरुले नि मसँगै फलो गर्नुभएको छ भने सेम प्रोसेस चाल्नु होला। यहाँनिर पेस्ट गर्नु होला। हामीले चाहिँ 10 वटा फ्री फलोअर्स पाउँछौं हैन एकचोटी गरे बापत। सिम्पली यहाँनिर गेट फ्री फलोअर्समा क्लिक गरिदिनु होला। किनभने फ्री हो नि त, हामीले पटक पटक तपाईहरुले चाहिँ पटक पटक पनि गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ हैन। यहाँनिर लोडिङ गरिरहेको छ हैन, तपाईहरुले एकछिन वेट गर्नुपर्ने हुन्छ। यहाँनिर मैले चाहिँ एकछिन वेट गर्छु हैन। भिडियो लामो हुन सक्छ, अन्तिमसम्म नै हेर्नु होला। किनभने हामीले सबै प्रोसेस 0 देखि 100 सम्म हामीले प्रोसेस चालिरहेको छ। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ गेट फ्री फलोअर्समा क्लिक गर्नुपर्ने हुन्छ है। तपाईहरु चाहिँ यहाँ आफ्नो नाम पेस्ट गरिसकेपछि चाहिँ आफ्नो प्रोफाइलको फोटो चाहिँ आउँछ हैन। फोटो आइसकेपछि गेट फ्री फलोअर्समा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि एकछिन फेरि हामीले वेट गर्नुपर्ने हुन्छ हैन। हामीले एकछिन वेट गरे। यहाँनिर देख्न सक्नुहुन्छ फलोअर्स क्वान्टिटी 10 भनिरहेछ हैन। हामीले 10 वटा फलोअर्स पाउँछ एकचोटीमा हैन। 10 वटा फलोअर्स भनेको नट अ जोक हैन। यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो प्रोफाइलको फोटो पनि आउँछ हैन। तपाईहरुले पटक पटक जति सक्नुहुन्छ त्यतिचोटी चाहिँ
तपाईँहरूले गर्न सक्नुहुन्छ। 10 वटा फलोवर्स आउँछ, फ्री फलोवर्स आउँछ होइन, एकदम रियलवाला यहाँनिर देख्न सक्नुहुन्छ। लोडिङ हुँदैछ होइन, पर्सेन्ट चल्दैछ। जहाँनिर मैले एरर लगाएको छु त्यहाँनिर चाहिँ पर्सेन्ट चल्दैछ। मैले चाहिँ भिडियो काट्न पनि सक्थेँ होइन, तर मैले चाहिँ लाइभ प्रुफ देखाउँछु भनेर चाहिँ तपाईँहरूलाई म काटेको छैन। यहाँनिर देख्न सक्नुहुन्छ होइन। म यो जतिसम्म अप्सन जतिसम्म लोडिङ हुन्छ होइन, जतिसम्म पर्सेन्ट चल्छ 100 नहुँदासम्म म तपाईँहरूलाई फुल भिडियो देखाउँछु होइन। लास्टसम्म चाहिँ स्किप नगरिकन हेर्नु होला। बिचमा तपाईँहरूले चाहिँ केही मिस्टेक पनि गर्न सक्नुहुन्छ होइन, सो स्किप नगर्नु होला। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ अब लास्टतिरै लोडिङ हुँदैछ होइन। हाम्रो चाहिँ 10 वटा फलोवर्स चाहिँ सेन्ड गर्दैछ कि एकदम बिल्कुल एकदम एक्टिभवाला होइन, साथीहरू आउँछ कि फलोवर्स आउँछ कि होइन, तर एकदम बिल्कुल चिनाइबाट होइन। यो टिकटक त चिनको हो नि त होइन, सो चिनबाट नै तपाईँहरूको फलोवर्स चाहिँ एकदम बिल्कुल चिनबाट एकदम फ्रेसवाला होइन, एकदम भिडियो भएको नै एक्टिभवाला फ्रेन्ड्सहरू आएको हुन्छ, फलो गरेको हुन्छ होइन। हामीलाई चाहिँ अब फलोवर्स चाहिएको नि त होइन, हामीलाई फलोवर्स धेरै देखाउनु छ नि त। त्यो भएको कारणले चाहिँ हामीलाई धेरै फलोवर्स भएपछि धेरै फलोवर्सहरूले पनि फलो गर्न सक्छ होइन। त्यही भएर चाहिँ हामीले फलोवर्स बढाउनको लागि हो। सो सिम्पली हामीले जहाँको भयो भने भयो, तर एक्टिभ हुनु पऱ्यो नि त होइन। यहाँनिर देख्न सक्नुहुन्छ होइन, सिम्पली चाहिँ हाम्रो सेक्युरिटी चेक हुँदैछ। हामीले चाहिँ आइएम नट रोबोटमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको आइसकेपछि चाहिँ तपाईँहरूले यहाँ जहाँनिर बक्स छ होइन, त्यहीँनिर चाहिँ तपाईँहरूले त्यो बक्समा क्लिक गर्नुपर्ने हुन्छ। जहाँ जहाँ तपाईँहरूको चाहिँ यहाँनिर बक्स छोइरहेको छ होइन, त्यहाँनिर तपाईँहरूले क्लिक गरेर भेरिफाईमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। भेरिफाईमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ होइन। सिम्पली तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ माथिनिर लोडिङ भनेर देखाइरहेको छ। हाम्रो चाहिँ फलोवर्स चाहिँ सेन्ड गरिसकेको छ, किनभने हामीलाई 24 घन्टाभित्रमा चाहिँ हामीलाई 10 वटा फलोवर्स आउँछ होइन। सिम्पली चाहिँ यो भिडियो लामो हुन्छ होला, म सायद केही घन्टा चाहिँ म वेट गरेर तपाईँहरूलाई चाहिँ मेरो फलोवर्स चाहिँ मेरो कतिवटा फलोवर्स बढेको छ हो कि होइन होइन भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। अहिलेको लागि चाहिँ म यो भिडियो अफ गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ होइन, मैले केही समय वेट गरेर चाहिँ तपाईँहरूको चाहिँ यहाँ अगाडि मेरो स्क्रिन सेयर गरिरहेको छु होइन। यहाँनिर देख्न सक्नुहुन्छ रियल चिना र जापानबाट चाहिँ फलो आइरहेको छ मलाई चाहिँ होइन। मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ 10 वटा फलो आइरहेको छ होइन। यदि तपाईँहरूले विश्वास लाग्दैन भने मेरो टिकटकमा गएर हेर्न पनि सक्नुहुन्छ। यो तरिकाले तपाईँहरूले अपनाउनु होला, 100% फलोवर्स बढ्छ।